हेलो एक्सपिरियन्स, वेलकम टु द च्यानल। र आज म चाहिँ नेगेटिभ मार्किङको बारेमा कुरा गर्छु। वाट इज नेगेटिभ मार्किङ? सबको चाहिँ जिज्ञासा यही नै छ, क्युरियोसिटी यही नै छ, नेगेटिभ मार्किङ। यसपालिको सिइमा देयर इज नेगेटिभ मार्किङ, देयर इज नेगेटिभ मार्किङ। सो हाउ टु अभोइड दिस नेगेटिभ मार्किङ? नेगेटिभ मार्किङ के हो, कसरी चाहिँ मार्क्स घट्छ, त्यसको बारेमा म एक्सप्लेन गर्छु। र सिम्पली अब नेगेटिभ मार्किङ किन आयो भन्दाखेरि, पहिला चाहिँ के भयो भन्दाखेरि, धेरै स्टुडेन्ट्सहरूले टुक्का हानेर मिलायो, टुक्का हानेर मिलाएको चाहिँ अब टोटल मार्क्समा पनि जोडियो, जोडिनु नै पर्छ, मिलायो नि त टुक्का हानेर, किनभने 200 को 200 नै सल्भ गर्यो, सबै सल्भ गर्यो। अब टुक्का हान्नेले पनि मार्क्स ल्यायो, हुन्छ नि डिजर्भिङ र अब अनडिजर्भिङ हुन्छ। अब डिजर्भिङ ले त मेहनत गरेको हुन्छ, तर टुक्का हान्ने त डिजर्भिङ हुँदैन, र डिजर्भिङ नभएको स्टुडेन्ट्सहरूले पनि मार्क्स राम्रो ल्यायो। सो अब त्यसलाई अभोइड गर्नलाई त्यो नेगेटिभ मार्किङ ल्याएको हो। अब नेगेटिभ मार्किङले चाहिँ कम्पिटिसनलाई क्लियर र फियर पनि गराउँछ। सो कम्पिटिसनलाई क्लियर र फियर गराउनको लागि चाहिँ एमइसीले चाहिँ नेगेटिभ मार्किङ ल्याएको छ। डिफ्रेन्ट एक्जाम्सहरूमा पहिलादेखि नै नेगेटिभ मार्किङ थियो, पहिला एमओईमा पनि नेगेटिभ मार्किङ थियो। सो अरू अरू इक्जामहरूमा पनि नेगेटिभ मार्किङ हुन्छ। र नेगेटिभ मार्किङको चाहिँ बेसिक एउटा रुल नै के छ भन्दाखेरि, एउटा क्वेसन मिस्टेक गर्नुभयो, सपोज इफ यु मेक वान क्वेसन मिस्टेक, देयर इज -0.25 डिडक्सन इन टोटल मार्क्स, टोटलबाट घट्ने हो -0.25 एउटा मिस्टेक भयो भने। सो त्यो चाहिँ एटेम्प गर्नु पऱ्यो, तपाईँहरूले एटेम्प भनेको सल्भ गर्नु पऱ्यो। तपाईँले चाहिँ गोलो लगाउनु पर्छ, यदि गोलो लगाएको छ भने मात्रै यो चाहिँ काउन्ट हुन्छ। तपाईँले चाहिँ त्यो क्वेसन नै सल्भ गर्नु भएको छैन भने काउन्ट हुँदैन, लिभ गर्नु भएको छ भने यो चाहिँ नेगेटिभ मार्किङ काउन्ट हुँदैन। सो नम्बर अफ रङ एटेम्प्ट क्वेसन्स, एटेम्प्ट इज इम्पोर्टेन्ट, एटेम्प्ट गर्नुपर्छ। यदि तपाईँले एटेम्प्ट गरेर त्यो मिस्टेक भयो भने मात्रै नेगेटिभ मार्किङ जोडिन्छ। सो एउटा रङ एटेम्प्ट क्वेसन्स भयो भने -0.25 भनेपछि अब एक मार्क्स डिडक्सनको लागि 4 एटेम्प क्वेसन्स मिस्टेक हुनु पऱ्यो भने चाहिँ 4-1 भयो, 8 क्वेसन एटेम्प गरेको मिस्टेक भयो भने -2 भयो, त्यसै गरी 16 को -4 भयो, 32 को -8 भयो। सो -8 मार्क्स डिडक्ट हुनको लागि 32 एटेम्प क्वेसन्स मिस्टेक हुनु पऱ्यो। अब बेसिकली अब हामी एक्जाम्पल हेरौँ यहाँ, इफ देयर इज नो नेगेटिभ मार्किङ, सपोज इफ देयर इज नो नेगेटिभ मार्किङ के हुन्छ त सिनेरियो, फर्स्ट सिनेरियो, इफ देयर इज नो नेगेटिभ मार्किङ के हुन्छ, तपाईँहरूले क्वेसन्स सबै एटेम्प गर्नुहुन्छ, सबै स्टुडेन्ट्सले सबै एटेम्प गर्छ। अब नेगेटिभ मार्किङ प्रिभियस सिईको कुरा गरौँ, यदि प्रिभियस सिईको कुरा गऱ्यो भने सबै क्वेसन्सहरू सल्भ गर्नुपर्छ नेगेटिभ मार्किङ नभएको के सिनेरियोमा। र तपाईँहरूले चाहिँ सबै सल्भ गर्नुभयो, 160 चाहिँ मिलाउनु भयो र 40 चाहिँ रङ भयो भने चाहिँ 40 क्वेसन चाहिँ मिस्टेक गर्नुभयो एटेम्प गरेको, भने चाहिँ फाइनल मार्क्स तपाईँहरूको 160 नै हुन्छ इफ देयर इज नो नेगेटिभ मार्किङ। तर अहिलेको सिनेरियोमा केस 2 तपाईँहरूको नेगेटिभ मार्किङ छ, र नेगेटिभ मार्किङको सिनेरियोमा के हुन्छ भन्दाखेरि, तपाईँले सपोज अब नेगेटिभ मार्किङ तपाईँहरूले 200 क्वेसन्स नै सल्भ गर्नुभयो, सल्भ एटेम्प गर्नुभयो, छोड्नु भएन, कुनै पनि छोड्नु भएन, सबै सल्भ गर्नुभयो 200 नै, र त्योमा चाहिँ तपाईँले 160 मिलाउनु भयो भने 40 त रङ भयो तपाईँको। अब यही माथिको एक्जाम्पल सिमिलर, तर अब तपाईँको टोटल स्कोर 160 हुन्छ त हुँदैन, त्योमा के हुन्छ नेगेटिभ मार्किङ पनि माइनस गरेर टोटल स्कोर आउँछ तपाईँहरूको। सो नेगेटिभ मार्किङ चाहिँ एउटा क्वेसन मिस्टेक गरेको -0.25 भने चाहिँ 40 मिस्टेक गर्नुभयो, किनभने तपाईँले 40 नै एटेम्प गर्नुभयो भने 40 × -0.25 भनेको -10 भने चाहिँ -10। अब -10 चाहिँ कहाँबाट, यो तपाईँहरूले 160 ल्याउनु भएको होइन, तपाईँहरूले चाहिँ राइट ल्याउनु भएको स्कोरबाट माइनस हुन्छ। सो फाइनल स्कोर भनेको, फाइनल मार्क्स भनेको 150 हुन्छ, 160 - 10 भनेपछि, यदि नेगेटिभ मार्किङ नभएको भए तपाईँहरूको स्कोर 160 हुन्थ्यो, तर नेगेटिभ मार्किङको केसमा 150 हुन्छ। यो चाहिँ तपाईँहरूले 200 क्वेसन्स अल तपाईँले सबै सल्भ गरेको, सबै एटेम्प गरेको, कुनै नछोडेको यदि सिनेरियोमा। तर
अर्को सिनेरियो पनि हुन्छ, अब यो अर्को सिनेरियो, अब यो ट्याक्टिक्स त लाउनुपर्छ, अब यो गरेर पनि त फाइदा छैन किनभने तपाईँहरूले त बिगार्नु त भयो, बिगारेपछि त नेगेटिभ मार्किङ हुन्छ। तर अब यो सिनेरियोमा सपोज तपाईँहरू 200 क्वेसन त हुन्छ, 200 क्वेसन तपाईँहरूलाई 3 आवर्समा सल्भ गर भनेर दिन्छ। सपोज तपाईँहरूले चाहिँ 160 चाहिँ मलाई 160 चाहिँ मिल्छ, सो 200 क्वेसन्समा सपोज तपाईँहरूको चाहिँ 160 चाहिँ ग्यारेन्टी, स्योर सर्ट ग्यारेन्टी मिल्छ, ग्यारेन्टी नै भनौँ न, मिल्ने नै हो भन्ने टाइपको। अब सपोज 160 चाहिँ ग्यारेन्टी तपाईँहरूले अब सल्भ गर्नुभयो, मिल्नुभयो भने चाहिँ 160 त तपाईँहरूले त एन्सर मिलाउनु भयो। अब 40 चाहिँ तपाईँहरूलाई गाह्रो लाग्यो, अब 40 के हुनसक्छ, 40 चाहिँ सपोज तपाईँको म चाहिँ 20 चाहिँ अब यो चाहिँ अब म चाहिँ 20 चाहिँ 20 क्वेसन चाहिँ म छोडिदिन्छु, सपोज यु लिभ क्वेसन चाहिँ छोडिदिन्छु होइन, अब 20 चाहिँ म अब टुक्का हान्छु, अब त्यो सिनेरियोमा जानुभयो तपाईँहरू, म चाहिँ 20 हान्छु के त हाला र होइन, 20 चाहिँ म एटेम्प गर्छु, 40 पनि 20 एटेम्प गर्छु, 20 छोडिदिन्छु भन्यो, अब 20 छोड्नुभयो तपाईँको है, भनेपछि तपाईँले 20 एटेम्प गर्नुभयो भनेपछि तपाईँहरूले 180 के गर्नुभयो, एटेम्प गर्नुभयो, बुझिरहनु भएको छ होला मैले भन्न खोजेको। 180 एटेम्प भनेको 160 तपाईँलाई लाग्छ स्योर मिल्छ, त्यो त एटेम्प गर्नुहुन्छ, प्लस अब तपाईँलाई कन्फ्युज भएको पनि 20 चाहिँ तपाईँले एटेम्प गर्नुभयो भने चाहिँ 180 एटेम्प गर्नुभयो अनि तपाईँहरूले 20 चाहिँ छोड्नुभयो भने चाहिँ अब नेगेटिभ मार्किङ चाहिँ कहाँबाट, यो 180 अब 200 होइन, 180 एटेम्प गरेको चाहिँ तपाईँहरूलाई नेगेटिभ मार्किङ तुलना हुन्छ। भनेपछि अब 180 के हुनसक्छ, अब 160 ग्यारेन्टी मिल्छ भन्ने नै छैन, अब यो ग्यारेन्टी 160 मिल्छ भन्ने छैन, अब योमा 2-3 अथवा 5 पनि घट्न सक्छ, 10 पनि घट्न सक्छ, मिस्टेक हुनसक्छ, त्यो भर हुँदैन, अथवा यो 20 एटेम्प गरेकोमा 20 गल्ती हुन्छ भन्ने पनि छैन तपाईँहरूको। भनेपछि तपाईँहरूको के छ, सपोज 180 एटेम्प गरेकोमा तपाईँहरूको ल ठिक छ 160 नै मिल्यो भनौँ न, एक्जाम्पल 160 चाहिँ मिल्यो, 20 चाहिँ रङ भयो, फेरि अब यो चाहिँ सिम्पल गर्दाखेरि तपाईँको 160 स्योर सर्ट मिलेको भएन, अब यो 20 पनि एटेम्पमा सबै गल्ती भएको पनि हुन सक्दैन, यो 160 ग्यारेन्टी मिल्ने पनि अथवा ग्यारेन्टी एटेम्प गर्ने पनि, ग्यारेन्टी एटेम्प गरेकोमा पनि तपाईँको 5 मिस्टेक भएको हुनसक्छ अनि यो 20 एटेम्प गरेकोमा 5 हजुवा मिलेको पनि हुनसक्छ। भनेपछि अब यो 160 चाहिँ सपोज 100 अब जे पनि हुनसक्छ, सिनेरियो चाहिँ मैले 155 प्लस 5 गरेँ, अब यो चाहिँ 155 चाहिँ तपाईँको यो 160 सल्भ गरेकोमा 155 आयो र 5 चाहिँ यो एटेम्प 20 हचुवामा हाने भयो, 5 हचुवा मिल्न सक्छ अनि यो 20 त जसरी नै गल्ती भयो, अब 20 नेगेटिभ मार्किङ हुने हो, 20 -0.25 गऱ्यो भने तपाईँहरूको कति भयो, यो 5 भयो, सो -5 भयो, सो 20 मिस्टेक गऱ्यो भने -5 हुन्छ, भनेपछि तपाईँहरूले मिलाउनु भयो 160 बिगार्नु भयो -5 भनेपछि तपाईँहरूको यो 20 लिभ गरेकोमा नेगेटिभ मार्किङ हुँदैन, अब भनेपछि तपाईँहरूको टोटल कति आयो, फाइनल स्कोर 155 आयो, भनेपछि 155 आयो, भनेपछि यो थर्ड केस सिनेरियो भयो है, यो चाहिँ थर्ड है, यो चाहिँ तपाईँहरूले अब नेगेटिभ मार्किङकोमा अब हेरेर 20 छोड्नु भयो, 20 चाहिँ मेरो स्योर बिग्रिन्छ, यो मिल्दै मिल्दैन, यो अब मैले हचुवा हाने पनि मिल्दैन, केही पनि मिल्दैन, यो चाहिँ स्योर बिग्रिन्छ जस्तो टाइपको चाहिँ छोड्नु भयो, सो अब यसको चाहिँ अब नेगेटिभ मार्किङ भएन, तर तपाईँले एटेम्प गरेकोमा तपाईँहरूको चाहिँ अब यो अनुसार चाहिँ 155 भयो, अब यहाँ फाइनल मार्क्स चाहिँ 155 भयो। यो चाहिँ मैले एक्जाम्पल 3 दिएँ मैले, सपोज अब अर्को भनेको चाहिँ अर्को के सिनेरियो भनेको चाहिँ अब तपाईँहरू यदि 2 ल्याउँछु, एउटा चाहिँ तपाईँहरू चाहिँ खत राम्रो टपर नै हुनुहुन्छ, तपाईँहरू स्कलरसिप होल्डर हुनुहुन्छ भने 200 सल्भ गर्नुहुन्छ, 200 क्वेसन्समा तपाईँहरूलाई लाग्छ तपाईँहरूको चाहिँ मलाई चाहिँ लाग्छ 180 चाहिँ मेरो स्योर अब सर्ट मिल्छ भने 180 जति चाहिँ 180 जति चाहिँ मिल्छ, 180 कन्फिडेन्स छु 180 क्वेसन्समा भने 180 क्वेसन्स एटेम्प गर्नुहोस्, अब 20
यो 20 चाहिँ मेरो मिल्दै मिल्दैन, यो गाह्रै नै हुन्छ, मेरो मिल्ने चान्स नै एकदम कम छ भने, अब यो 20 पनि अब तपाईँहरूको त यस्तो हुनसक्छ कि अब कुनै क्वेसन्स एक दुईवटा क्वेसन चाहिँ अब तपाईँहरूलाई लाग्छ यो हुनसक्छ है भन्ने हुन्छ नि त, भने चाहिँ 20 पनि तपाईँहरूले 18 छोड्न मिल्छ, 2 चाहिँ गेस गर्दा पनि हुन्छ, किनभने 2 भनेको -0.5 हुन्छ 2 क्वेसन बिग्रियो भनेपछि, अथवा तपाईँहरूको मिल्यो 2 एउटा मिल्यो भने त सिधै 1 आयो नि त, भनेपछि अब त्यो पनि सिनेरियो हुनसक्छ, 180 तपाईँहरूको मार्क्स बढ्न पनि सक्छ, त्यो पनि हुनसक्छ, त्यो स्ट्राटेजी लाउन सक्छ, अथवा 20 छोड्न पनि सकिन्छ, यो गर्दा हुन्छ। तर तपाईँहरू चाहिँ एकदम एभरेज हुनुहुन्छ, अब पास हुन पनि गाह्रो छ, डिफिकल्ट टु पास भने एकदम यो चाहिँ जटिल हुन्छ है, यो चाहिँ सिनेरियो एकदम जटिल हुन्छ, जस्तो कि अब तपाईँहरूलाई 200 क्वेसनमा तपाईँले एटेम्प गर्नुभयो, सपोज 100 मात्रै मिल्छ, 100 मात्रै एटेम्प गर्नुभयो, 100 मात्रै एटेम्प गर्नुभयो, 100 त एकदम गाह्रो लाग्यो, 100 त एकदम गाह्रो लाग्यो, अब के गर्ने त, के गर्ने भन्दाखेरि यो 100 तपाईँले एटेम्प नगरेकोमा पनि गर्नै पऱ्यो, होइन गर्नै पऱ्यो, सपोज 100 तपाईँले चाहिँ 50 एटेम्प गर्नुभयो, 50 छोड्नुभयो भने, अब 50 छोड्नुभयो भने सपोज अब फेरि यो 50 एटेम्प गरेको फेरि तपाईँहरूको 30 बिग्रियो भने त 30 × -0.25 हुन्छ, अब 30 × -0.25 भनेको लगभग तपाईँहरूको कति मार्क्स हो भनेपछि, तपाईँको 32 मार्क्स घट्छ भनेपछि लगभग 7 मार्क्स, सपोज यहाँ 32 नै गरौँ, 32 नै गरौँ, 32 भने चाहिँ 8 मिस्टेक भयो भने चाहिँ तपाईँहरूको चाहिँ कति 32 मिस्टेक भयो, 18 चाहिँ मिल्यो भनेपछि 18 मिल्यो भनेपछि तपाईँहरूको 18 - 8 गऱ्यो 10 भनेपछि बेटर टु एटेम्प क्या, भनेपछि बेटर टु एटेम्प प्लस 10 त हुनसक्छ त, भनेपछि बेटर टु एटेम्प भयो, भनेपछि बेटर टु एटेम्प गर्दै ठिक छ त, के थाहा होइन, तपाईँहरू मिल्न पनि सक्छ, किनभने -1 त हुने होइन नि त, एउटा मिस्टेक गऱ्यो -1 हुने होइन नि त, -0.25 हो भनेपछि 4 बिग्रियो भने -1 हुने हो, तर एउटा मिल्यो भने त त्यो 4 बिग्रेको त कभर हुन्छ, सो यो ब्यालेन्स गर्न सकिन्छ, ब्यालेन्स यसरी गर्दा पनि हुन्छ। सो अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ प्र्याक्टिकल इक्जाम्पलहरू दिएँ, अब यो चाहिँ प्र्याक्टिस गर्नुहोस्, तपाईँहरू प्र्याक्टिस गरेर चाहिँ थाहा हुन्छ धेरै कुराहरू, र नेगेटिभ मार्किङको चाहिँ स्ट्राटेजीहरू म नेक्स्ट भिडियोमा पनि भन्छु, हाउ टु अभोइड नेगेटिभ मार्किङ कसरी हुनसक्छ, नेगेटिभ मार्किङलाई अभोइड गर्नलाई, मिनिमाइज गर्नलाई के गर्नुपर्छ, म नेक्स्ट भिडियोमा कुरा गर्छु, त्यो पनि हेरिदिनु होला, र मैले प्रिभियस सीको स्ट्राटेजीहरू बनाएको छु, तपाईँहरूले लिङ्क डिस्क्रिप्सनमा लिङ्क अथवा मेरो भिडियोजहरू मेरो प्लेलिस्टमा गएर भिडियोजहरू हेर्न सक्नुहुन्छ। थ्याङ्क यू भेरी मच।